हेलो नमस्ते सम्पूर्णमा, म मेलिना मैनाली। आज चाहिँ म मेरो युट्युब च्यानलमा सेकेन्ड ब्लग हाल्न गइरहेको छु। आज चाहिँ म जाँदैछु एउटा रिसोर्टमा, जुन रिसोर्ट रहेको छ धोलीखेलमा। सो म गाडीमा चढेँ मेरो हस्बेन्डसँग। आज निकै दिनपछि हाम्रो भेट पनि भएको छ र आइएम सुपर एक्साइटेड अनि एकदम ह्याप्पी पनि छु। तपाईँहरूले मेरो फेसमा हेर्न सक्नुहुन्छ म कति खुसी छु आज भनेर। अब यो गाडीमा चाहिँ सधैँभरि यस्तै कोही पानी लिएर आउने, कोही के लिएर आउने, किनिदिनु भन्ने है। अब यो किनेन भने पनि यिनीहरूले सिसै फुटाउँछ जस्तै गर्छ। एकदमै घाम लाग्यो, एकदम गर्मी पनि छ है। काठमाडौँमै त्यस्तो गर्मी छ, झन् अरू ठाउँमा त कस्तो होला। अन्त माथि जाममा बस्नु पर्दा त मास्क गर्नु न हो। कस्तो लाग्यो, बोरिङ गर्मी लागिरहेछ। गर्मी गर्मी हाई गर्मी। कहाँ जाने हो त्यो त, कहाँ जाने हो, कहाँ जाने? जहाँ छ समयले जहाँ पुर्याउँछ त्यहीँ जाने हो। साँच्चै हो न, कहाँ लग्न लाग्नु भएको आज? समय परिस्थिति। तपाईँको सबै चस्माको एङ्गल एउटै छ कि सबैले के भन्छ थाहा छ? एउटै चस्मा कति लाएर हिँडेको भन्छ। हामी पनि यहाँ आइपुगिसकेको छ नि त, हामी सँगसँगै होइन। वेट अ मिनट, एरियामै
बस्ने प्लान गरिरहेको छ, सो हामी रुम बुकको लागि र स्टेको लागि हामी बुकमा गइरहेछौँ। एक दिनको लागि हामी बस्ने प्लानिङ गरिरहेछौँ। म चाहिँ आफैलाई हेरेर मक्ख परिरहेको छु क्या, यस्तो राम्रो ठाउँमा आज बस्ने, फन गर्ने, घुम्ने होइन, अनि स्विमिङ पनि गर्ने, एकदमै ह्याप्पी छु म, एकदम धेरै खुसी पनि छु है, यस्तो धेरै राम्रो थाहा छ मलाई। आज चाहिँ हामी उहाँसँग चाहिँ मेरो दुई तिन महिनापछि आज भेट भएको छ है, अनि आज हामी घुम्न आएको छौँ यो धुलीखेलको हिमालयन रिसोर्ट भन्ने ठाउँमा। अनि आज एक दिनको लागि हामी यहीँ स्टे गर्नेछौँ, रमाइलो गर्नेछौँ, फन गर्नेछौँ, र यो ब्लग पनि तपाईँहरूको लागि, तपाईँहरूको पनि छुट्टी छ भने घुम्न कपल्स घुम्न आउनुहुन्छ भने ठाउँ चाहिँ एकदम बेस्ट। र आज चाहिँ कसको इन्गेजमेन्ट चलिरहेको छ यहाँनिर, इन्गेजमेन्ट हो भइरहेको छ, अनि हामी एकछिन पछाडि स्विमिङ पनि जान्छौँ, त हेर्दै गर्नु होला ब्लग, अब एकछिन फ्रेस हुन्छ हामी। अर्को कोही कसले गर्छ यस्तो पोज गर्नु त, मैले केटीहरूले गर्ने हो यस्तो पोज हो। एकछिनको रमाइलोपछि कस्तो भोक लाग्यो है, भोक लागेपछि हामी यो खाजा खानको लागि यता यो रिसोर्टको खाजा खाने ठाउँमा आउँदाखेरि, खाजा खाने ठाउँदेखि यति राम्रो भ्यू देखिन्छ कि है, हरियाली, एकदम डाँडा काँडा वन जङ्गल, एकदमै शीतल, यस्तो रमाइलो ठाउँ देखिन्छ। ट्राभल गर्ने भनेपछि यस्तो कपाल उड्ने मेरो मात्र हो कि तपाईँहरूको पनि हो साथीहरू, के हो कपाल के बाँधेर आएको थियो म, के भयो यस्तो हावाले मेरो कपालको हालत बनाइसक्यो यो भगवान्। ए यो के अरे फोन बिग्रिने झेर पनि सबै पानी पर्छ।
खेल्दा खेल्दा अब रात पनि परिसक्यो, अब चाहिँ हामी खाना खान एकछिन बाहिर निस्कन्छौँ। हातले मुजा खाँदैछु, अब रात पनि पऱ्यो, बेलुकाको डिनर आजको लागि एकदम पिरपिरो सालो पिरको भात मासु मात्रै। कमल सर चाहिँ भेजिटेरियन होइन अहिले भेजिटेरियन हो, दाल र साग खानुहुन्न, मजा मासु भात खान्छ है। ओहो, गुड मर्निङ एभ्री वान, गुड मर्निङ। बिहानको कति बजोस् आज, 8 बजिसक्यो होला। सो अब उठ्ने त उठ्यो है, अब यहाँदेखि यस्तो भ्यू देख्छ यो बसेको रुमदेखि चाहिँ। अब ब्रेकफास्ट गर्नु जाने, अनि त्यस पछाडि चाहिँ आज चेकआउट गर्नुपर्छ है गाइज। अब चाहिँ यो ब्रेकफास्ट गर्ने एरिया हो, यहाँदेखि पनि एकदम राम्रो भ्यू देख्छ। अब हामी ब्रेकफास्टको लागि चाहिँ यहाँ ब्रेकफास्टमा ब्रेडहरू, अमलेटहरू, अन्डाहरू, चनाहरू, फ्रुट्सहरू अनि ससेसहरू, कफी छ है। उहाँ पेट घटाउन चाहनुहुन्छ, डाइट पनि गर्न चाहनुहुन्छ, अनि यो सक्यो अझै अरू चिज अहिले एकछिनमा थपेर खाने अरे। अब ब्रेकफास्ट पनि भयो, कफी पनि भयो, अब एकछिन उताउतातिर घुम्न जाउँ, मेरो फोटोसोटो खिचिदिनु, अनि त्यस पछाडि ठ्याक्क टाइम पनि हुन्छ, अनि त्यस पछाडि चेकआउट गर्नु बेला पनि हुन्छ भनेर म यहाँ भन्दैछु है। अब यसो घुम्ने, फोटोसोटो खिच्ने, टिकटक बनाउने, भिडियो बनाउने होइन। अब फोटो टिकटक सबै भइसक्यो है, अब हामी चेकआउट गर्ने बेला भइसक्यो, र अब हामी रुमदेखि अघि सामानहरू प्याक गरेर गइसकेको थियौँ। अब रुमदेखि सामानहरू लिएर हामीहरू चाहिँ अब काउन्टरतिर, रिसेप्सनतिर जाँदैछौँ। अब यो निस्किने टाइम हुन लाग्यो नि त, सो रिसेप्सनतिर पेमेन्टहरूको लागि जाँदैछौँ। त्यतिन्जेलसम्ममा चाहिँ म अझै यहाँको भ्यूहरू, यहाँको स्पेस एरियाहरू तपाईँहरूलाई देखाइरहेको छु, तपाईँहरूले हेर्न सक्नुहुन्छ, एकदमै रमाइलो छ, एकदमै फुली फुल फ्लावर्सहरू, एकदम ब्युटिफुल फ्लावर्सहरू छ। दिनको बसाइ एकदमै रमाइलो भयो, हिमालय रिसोर्टमा एकदमै रमाइलो भयो, एकदमै फन भयो। अब भने काठमाडौँतर्फ जाने तयारीमा छौँ। सो यो ब्लग हजुरहरूलाई कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिनुहोला, अनि कमेन्ट गर्नुहोला, लाइक एन्ड सब्सक्राइब गर्नुहोला। अब यस्तै गरी नेक्स्ट टाइम अरू पनि ब्लगहरू लिएर आउनेछु। यो रहेको छ तपाईँहरूको लागि सेकेन्ड ब्लग, जानी नजानी मैले गरेको छु। अब भने हाम्रो सबै कुराहरू भइसक्यो, पेमेन्ट पनि भइसक्यो, सब भइसक्यो। सो वान डे यसरी बित्यो, अझै कतिपय कुराहरू मैले यो ब्लगमा देखाउन सकेको छुइनँ। नेक्स्ट टाइम आई विल डु प्रपरली। थ्याङ्क यू सो मच।